गर्न देऊ न कस्तो रमाइलो भइराछ तिमीलाई मान्छेहरूले यसरी देख्यो भने पागल भन्छ भन्न देऊ नि त माया गर्दा पागल भन्छन् भने मलाई अरूको मतलब छैन जेम्स नो जेम्स आई एम अ म्यान आई एम अ म्यान जेपीटी You have to pay for this. You have to pay for this. Hello, James. You JPT okay? The camera full na pani halik ko halay sa no aur bandani mande mande na. Is tala kya tha full ko maya kati uncha bandra. Muna ta manche ke maya nalagni manche la full ko kura kar ra kya fayda? James, kya wo posadi kya sa? अर्को हातमा पनि केही छैन जेम्स दुईटै हात देखाऊ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन फोर्टिन सिक्सटिन सेभेन्टिन एटिन नाइन्टिन ट्वेन्टी ट्वेन्टी वान ट्वेन्टी टू जेम्स सोनाली दिसा अङ्कललाई के भयो एकचोटि बिताऊ न अब यो उमेरमा केही नभए कुन उमेरमा हुन्छ त बेला पनि त भयो नि बिचराको जेम्स यस्तो बेलामा पनि तिमी यदि त्यो जोक थियो भने इट वाज अ ब्याड जोक तर इफ यु आर सिरियस देन यु आर नट अ ह्युमन अनि तिमी चाहिँ जाँदैनौ म किन जाने मलाई बोलाएकै छैन किन जाने म ए बिरामी हेर्न जान पनि तिमीलाई इन्भिटेसन कार्ड चाहिन्छ यस्तो बेलामा इन्भिटेसन चाहिन्छ बिरामी हेर्न त नबोलाए पनि जानुपर्छ अब घरपेटी बाले जान्न जान्न भन्दा भन्दै किन लिएर जानु पर्यो हस्पिटल अब तिमीले घरपेटी बाले भने पनि नमाने भयो होइन बिरामीलाई हस्पिटल लिएर नगएर डिस्को लिएर जान्छन् डिस्कोले घरपेटी बा बिरामी मान्छेलाई कहाँ रमाइलो गर्ने ठाउँ उहाँलाई त हस्पिटल पो लानुपर्छ अघिदेखि लिलले के गीत गाइरहेको थियो सी यु गाइज डोन्ट निड टु वरी द ओन्ली सोल्युसन इज हरे राम हरे कृष्ण जेम्स जाऊ त्यहाँ अगाडि मेडिकलबाट औषधि लिएर आऊ फेरि सुरु भयो है तिम्रो तिमीलाई घरभित्र भएको अलिकति पनि माया लाग्दैन भयो छोड्दै सुनाइस जेम्सले औषधि ल्याउन्जेल अङ्कल औषधि पनि खान नसक्ने भइसक्नुहुन्छ मेडिकलवालाले सित्तैमा त दिँदैन होला भयो भयो पैसा भए पनि नभए पनि त जानै पर्दैन तैँले जे पनि ल्याउन सक्छ तैँले त जस्तो हुटियालाई पठाउनु भन्दा बेकार भयो बेकार मलाई टाउको मात्रै धुकै मान्छ डुडियो थप्ने हो ए जेम्स दिबाबु हजुर त जा त जा त